दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। नेपालको ब्याङ्किङ सेक्टरमा नबिल ब्याङ्क एउटा सफल र अग्रणी वाणिज्य ब्याङ्कको रूपमा चिनिन्छ। मुलुकको निजी क्षेत्रको पहिलो ब्याङ्क नबिल ब्याङ्क लिमिटेडले आफ्नो व्यवसाय जुलाई 1984बाट सञ्चालन गरेको हो। समाजका विभिन्न क्षेत्रहरूलाई अन्तर्राष्ट्रिय स्तरको आधुनिक ब्याङ्किङ सेवाहरू प्रदान गर्ने उद्देश्यले नबिल ब्याङ्कको स्थापना भएको हो। काठमाडौँको दरबार मार्ग स्थित बिना मार्गमा प्रधान कार्यालय रहेको यस ब्याङ्कले सम्पूर्ण नेपालीहरूमाझ आफ्नो ब्याङ्किङ सेवा पुर्याउने उद्देश्य सहित पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 119वटा शाखाहरू सञ्चालनमा ल्याइसकेको छ। आफ्नो सबै शाखाहरूबाट अत्याधुनिक ब्याङ्किङ सुविधा ग्राहकहरूलाई उपलब्ध गराउन यस नबिल ब्याङ्क सफल भएको छ। नबिल ब्याङ्कको 119 शाखाहरूमध्ये आज हामीले नबिल ब्याङ्क पाँचखाल शाखा र नबिल ब्याङ्क कौशलटार शाखाको बारेमा जानकारी दिँदैछौँ। ब्याङ्किङ सेवाको पहुँचबाट टाढा रहेको सम्पूर्ण ग्रामीण भेगका सर्वसाधारणहरूमाझ सरल, अत्याधुनिक र स्तरीय ब्याङ्किङ सेवा नबिल ब्याङ्क पाँचखाल शाखाले पुरा गरिदिएको छ। दूरगामी योजना सँगसँगै सर्वसाधारणहरूको आर्थिक सहयात्री बन्दै उनीहरूको आर्थिक जीवन स्तर माथि उकास्न पनि यस नबिल ब्याङ्क प्रतिबद्ध देखिन्छ। ब्याङ्कले सार्वजनिक गरेको झन्झट रहितको कृषि कर्जा यसको ज्वलन्त उदाहरण हो। ब्याङ्कबाट कृषिको लागि लिएको कर्जाबाट गाई, भैँसी र खसी बाख्रा पाल्ने, धान जस्ता अन्न बाली लगाउने जस्ता व्यवसाय गरेर निकै चाँडो आर्थिक स्थिति बलियो बनाउन सफल भएका छन् पाँचखाल वासीहरू। शाखा चाहिँ हामीले तपाईँको यो जनवरी 19बाट चाहिँ हामीले यहाँ सुरु गऱ्यौँ। यो सुरु गर्ने क्रममा चाहिँ हामी नेटवर्क एक्सपान्सनको लागि चाहिँ अब अलिकति वाइडली नै जाने भनेर त्यो रेन्जमा चाहिँ हामी गइराखेका थियौँ। त्यो जाँदाखेरि चाहिँ हामीले ब्रान्चहरू पनि त्यो बेला लगभग 40-45वटा ब्रान्चहरू चाहिँ लास्ट इयर हामीले खोल्यौँ। अझै पनि एक्सपान्सनको प्रोसेसमै थियो हाम्रो, तर यो कोभिडको कारणले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ अहिले चाहिँ अलिकति स्टप भएको जस्तो त्यो भइराखेको छ। त्यही सिलसिलामा चाहिँ पाँचखाल ब्रान्च पनि हाम्रो चाहिँ अपरेसनमा आएको थियो। नर्मल्ली अब एग्रिकल्चर बेस्ड मार्केट छ यहाँ, अब त्यस्तो ठुल्ठुलो इन्डस्ट्रीहरू छैन यो मार्केटमा। त्यो भएपछि अब हाम्रो चाहिँ तपाईँको डिपोजिट मार्केटको लागि चाहिँ अब जुन अब हाम्रो किसानहरू हुनुहुन्छ नि उहाँहरूबाट आउने त्यो फन्डहरू नै हो होइन। हामीले चाहिँ तपाईँको जनवरी 19बाट अपरेसनमा आएर चाहिँ अहिलेसम्म आउँदा चाहिँ लगभग हामीसँग चाहिँ 500+ ग्राहकहरू हुनुभएको छ। त्यसमा चाहिँ हाम्रो डिपोजिटको पोर्सन भनेको चाहिँ 3.5 करोड जति हाम्रो डिपोजिट छ। अनि त्यही रेसियोमा हामीले लेन्डिङ चाहिँ तपाईँको कस्तो भयो भनेदेखि ठ्याक्क ब्रान्च खोल्ने बित्तिकै लकडाउन सुरु भइहाल्यो। 2 महिना मात्रै हामीले अपरेसनमा आउनु पाएको थियौँ, त्यतिखेर हाम्रो केही पनि भएन। आफ्टर असार चाहिँ हामी अलिकति पिकअपको चाहिँ उसमा गइराखेको छौँ होइन। अनि लेन्डिङमा चाहिँ हाम्रो अहिले लगभग 3.5 करोडकै हाराहारीमा हामीले चाहिँ लेन्डिङ गरेको छौँ। अरूहरू पनि अब राम्रै छ कस्टमरको फ्लोहरू होइन। निक्षेपलाई आकर्षण गर्ने खालका बालबालिका, महिला, ज्येष्ठ नागरिक लगायतका सम्पूर्ण उमेर समूह लक्षित उच्च प्रतिफल सहित आकर्षक र सुरक्षित बचत योजनाहरू यस नबिल ब्याङ्क पाँचखाल शाखाले सार्वजनिक गरेको छ। आफ्ना ग्राहकहरूलाई उत्कृष्ट सेवा प्रदान गर्न प्रतिबद्ध यस नबिल ब्याङ्क हरदम ग्राहकहरूको सन्तुष्टिप्रति चिन्तनशील रहन्छ। हामी चाहिँ अब फर्स्ट कुरो त फर्स्ट जोइन्ट भेन्चर ब्याङ्क भयौँ। त्यसपछि हामीले दिने सेवा सुविधाहरू अब कम्पेरिटिभली मार्केटमा चाहिँ अरूको भन्दा अलिक फरक खालको सेवा सुविधाहरू पनि छ। फरक खालको एज अ मिन्स अहिले त कम्पिटिसन छ, सबैले अब कपी टाइपको प्रडक्टहरू पनि आउन थालेको छ होइन। अब हाम्रोमा चाहिँ अब क्वान्टिटी भन्दा पनि क्वालिटी प्रडक्टहरू चाहिँ अलिकति बढी छ। त्यसको कारणले चाहिँ ग्राहकहरूलाई चाहिँ अब नबिलमै आकर्षित हुनलाई चाहिँ अलिक सहज गरेको छ। निक्षेपकर्ताहरूको निक्षेपको सुरक्षा सँगसँगै पाँचखाल वासीका ग्राहकहरूको स्थापनाको छोटो अवधिमै विश्वास जित्न सफल यस नबिल ब्याङ्क पाँचखाल शाखाका ग्राहकहरू ब्याङ्कको खुलेर प्रशंसा गर्छन्। नबिल ब्याङ्क आज धेरै एकदम सहज र सुलभ भएको छ, हामीलाई एकदम सजिलो पनि भएको छ।
जब यो शाखा सुरु भयो हामीलाई एकदम सजिलो भएको छ। यहाँ एकदम राम्रो अनि सरल तरिकाले सेवाहरू उपलब्ध भइरहेको छ। यहाँ त्यही हो, एकदम राम्रो भइरहेछ, नजिक पनि छ, राम्रो छ, सेवा सुविधाहरू धेरै छ अनि एकदम राम्रो तरिकाले सेवाहरू प्रदान गर्नुभएको छ। अनि बन्दको बेला पनि एकदम डिस्टेन्सहरू मेन्टेन गरेर अनि हाफ स्टाफ र स्टाफ जति हुनुहुन्छ अनि एकदम राम्रो तरिकाले सेवा प्रदान चाहिँ भइरहेको छ। सर्वप्रथम त नबिल ब्याङ्क जस्तो चाहिँ पाँचखालमा आउने भनेको त्यो हामी पाँचखालवासीको लागि त गौरवकै कुरा हो होइन। त्यसमाथि अब यहाँको स्टाफ, यहाँको बिएम सरदेखिको होइन सबैजनाको चाहिँ होइन एक अर्कै खालको होइन हामीले चाहिँ यहाँ सेवा लिन आउँदाखेरि चाहिँ एउटा छुट्टै प्रकारको ब्याङ्कमा आउने भन्दा पनि एउटा साथीभाइको उसबाट चाहिँ होइन सेवा प्रदान गरिरहनु भएको छ। त्यसको लागि चाहिँ हाम्रो शाखा प्रमुखदेखि यहाँको सबै स्टाफहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो बिल्डिङ हो नबिल ब्याङ्कको भक्तपुर स्थित कौशलटार शाखा। 2009 मेमा स्थापना भएको नबिल ब्याङ्क कौशलटार शाखा सुरुवाती वर्षमा नै मुनाफामा सञ्चालित ब्याङ्क हो। यस शाखामा सफलताको पछाडि दक्ष व्यवस्थापन र लगनशील कर्मचारीहरूको ठूलो योगदान रहेको छ। निक्षेपकर्ताहरूको निक्षेपको सुरक्षा सँगैको आकर्षक प्रतिफल, लगानीकर्ताहरूको लगानी सुरक्षासँगै उच्च प्रतिफल उनीहरूले पाउनुपर्छ भन्ने कुरामा यस नबिल ब्याङ्क अगाडि देखिन्छ। यो शाखा 2009 अङ्ग्रेजी डिसेम्बर 2009 को मेमा स्थापना भएको हो। त्यतिखेर यो भेगमा त्यति शाखाहरू ब्याङ्कका शाखाहरू थिएनन्। मेरो विचारमा सायद हामी आउनुभन्दा अगाडि एउटा ब्याङ्कको शाखा थियो होला कौशलटारमा र गट्टाघर यो लपनथैली आसपास पनि खासै ब्याङ्कका शाखाहरू थिएन होला। त्यतिखेर यो क्षेत्रका यो भेगमा सामान्यतया पूर्वतिरका र यो दोलखा रामेछापको का बासिन्दाहरू बसाइसराई गरेर आउने, यतातिर बस्ती आबादी बढ्दै गएको र उहाँहरू चाहिँ नै ब्याङ्किङ सेवा सुविधाको पहुँचबाट अलिकति टाढा रहनु भएको त्यो आवश्यकता उहाँहरूलाई परेको महसुस गरी नबिल ब्याङ्कले चाहिँ उहाँहरूलाई निक्षेप खाता सञ्चालन, खाता खोल्ने, निक्षेप सङ्कलन र आवश्यक ऋण प्रवाह गर्ने उद्देश्यले त्यतिखेर यो शाखा चाहिँ स्थापना गरिएको हो। नेपालको ब्याङ्किङ सेक्टरमा कमर्सियल ब्याङ्कको रूपमा नबिल ब्याङ्क लिमिटेडले आफ्नो शाखा विस्तार गर्ने क्रममा आजभन्दा 11 वर्ष अगाडि कौशलटार शाखा सञ्चालन गरेर कारोबार सुरु गरेको थियो। शुभारम्भको 11औं वसन्तसम्म आइपुग्दा लक्ष्य अनुरूपको सफलता प्राप्त गर्दै अगाडि बढेको छ। हाम्रो ग्राहक सङ्ख्या बचत यो निक्षेपतर्फ करिब 16,000 जति भइसक्नु भएको छ। ऋणतर्फ ऋणका ग्राहकहरू कति पुराना ऋणीहरू लोन चुक्ता गरेर उहाँहरूले चाहिँ लोन चुक्ता गरिसक्नु भएको छ, नयाँ थपिनु भएको छ। यो सन्दर्भमा यो अवस्थामा चाहिँ नै करिब हामीसँग 350 देखि 400 हाराहारीमा यो सङ्ख्यामा चाहिँ हाम्रो ऋणीहरू हुनुहुन्छ, ऋणी ग्राहकहरू र बचतकर्ताहरू चाहिँ 15 देखि 16,000 को बिचमा हुनुहुन्छ। परिश्रमको कमाईलाई निक्षेपको रूपमा सुरक्षित राख्दै त्यसबाट आकर्षक प्रतिफल निक्षेपकर्ताहरूलाई दिनको लागि बालबालिका, व्यवसायी, गृहिणी महिला, विद्यार्थी, वृद्धा लगायत सबै उमेर समूहलाई लक्षित गरी आकर्षक बचत कार्यक्रमहरू यस नबिल ब्याङ्कले सञ्चालनमा ल्याएको छ। हाम्रो बचतमा, हाम्रो निक्षेपमा विभिन्न किसिमका स्किमहरू छन्, जस्तो नारीको लागि खाता छन्, सेयर होल्डरहरूका लागि खाता छन्, संस्थामा काम गर्ने कर्मचारीहरूका लागि छन्, बाल बचत भन्ने बच्चाहरूको लागि छन्, वृद्धहरूको लागि ज्येष्ठ बचत खाता छन् होइन। अब लोक बचत भन्ने सामान्य पहिलाको सन्दर्भमा एटिएमबाट मात्रै पनि सम्पूर्ण कारोबार गर्न सकिने किसिमको चाहिँ अवधारणामा लोक बचत भन्ने खाता पनि ल्याएको थियो। त्यस्तै गरेर विभिन्न किसिमका बचतका प्रडक्टहरू छन्। त्यस्तै गरेर मुद्दती खाताहरू, विभिन्न किसिमका मुद्दती खाताहरू छन्, 3 महिनादेखि 5 वर्षसम्मका त्यस्ता किसिमका मुद्दती खाताहरू हामीले परिचालन गरिरहेका छौँ। त्यस्तै कर्जातर्फ विभिन्न किसिमका कर्जाहरू, व्यवसायिक कर्जा, परियोजना कर्जा, त्यसपछि घरको आवास कर्जा, धितो कर्जा
ओभरड्राफ्ट, सेयर कर्जा लगायत वाहन सवारी कर्जा लगायत विभिन्न कर्जाहरू चाहिँ हामीले यहाँबाट उपलब्ध गराइरहेका छौँ। यति बेला हाम्रो आकाश निर्मल र निलो देखिएको छ, तर कोभिड-19 कोरोना भाइरसका कारण सिङ्गो धरती युद्ध मैदान जस्तै भएको छ। एकजुट भएर आफू बचेर संयम भएर काम गरिदिनु हुन बताउनुहुन्छ नबिल ब्याङ्क कौशलटार शाखाका शाखा प्रमुख श्याम लौडारी। हामी कुनै न कुनै तरिकाले केन्द्रीय कार्यालयको सहयोगमा हामीले चाहिँ नि क्यास नगदको चाहिँ व्यवस्थापन गरी एटिएमहरूलाई चाहिँ नि 24 घण्टा सुचारू हुने व्यवस्था पनि मिलायौँ। त्यो गर्दाखेरि हामीले त्यतिखेरको WHO को प्रोटोकल भनौँ, नेपालको स्वास्थ्य मन्त्रालयको अथवा हाम्रै आन्तरिक पनि जुन निर्देशिका छ स्वास्थ्य सम्बन्धी, मास्क लगाउने, सेनिटाइजरको प्रयोग गर्ने, बेला बखतमा हात धुने, एकअर्कामा दूरी कायम गर्ने र आफ्नो स्वास्थ्यको चाहिँ नि ख्याल राख्ने, यी सबै चाहिँ मापदण्डहरू अपनाएर त्यसपछि हामीले केही समयको अन्तराल पारेर सुरुमा कहिले हप्तामा एकचोटि, पछि 3 दिनमा एकचोटि यस्तो गरेर शाखाहरू पनि सञ्चालन गर्न थाल्यौँ। त्यही क्रममा फेरि बिस्तारै अलिकति सहज भएको महसुस गर्दै दैनिक पनि हुन थाल्यो। फेरि पछि गएर दोस्रो किसिमको निषेधाज्ञा भएपछि फेरि अलिकति अलि बढी अन्तरालमा शाखा खोल्यौँ र अब अहिले दैनिक रूपमा शाखा खोलेर हामीले बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म हाम्रो कार्यालयसम्म 9:30 देखि 5 बजेसम्म कार्यालय समय छ। 10 देखि 3 सम्म चाहिँ हामीले ग्राहकवर्गलाई सेवा दिइरहेका छौँ। चुस्त व्यवस्थापन, योग्य कर्मचारी, सजिलो, छिटो र भरपर्दो सेवा सुविधा नबिल ब्याङ्कका प्रशंसायोग्य पक्षहरू हुन्। 11 वर्षको दौरानमा हजारौं ग्राहकहरूको मन जितेको छ यस शाखाले, जसप्रति ग्राहकहरू पनि सन्तुष्ट देखिन्छन्। ब्याङ्कप्रति हदैसम्म सन्तुष्टि छु म जतिखेर आए पनि जे गरे पनि होइन, एकदम म सन्तुष्टि छु ब्याङ्कसित। त्यसमा दुविधा केही छैन। म कर्मचारीहरू सबै मेरो साथीभाइ जस्तो, कुनै कमजोर छैन त्यसमा। यहीँ सन्तुष्टि छु म अन्त ब्रान्च खोले पनि म कहीँ जान्न, यहीँ आउने हो। धितोपत्र भनेको सरकार र कुनै पनि कम्पनीहरूले आफूलाई आवश्यक पुँजी सङ्कलनका लागि जारी गर्ने वित्तीय औजार हो। सरकार तथा कम्पनीहरूबाट निष्कासन तथा बिक्री गरिने सेयर, डिबेन्चर, बन्ड, सामूहिक लगानी कोषका एकाङ्क लगायतका वित्तीय औजारहरू धितोपत्रका उदाहरणहरू हुन्। नेपालमा विक्रम सम्वत 2050 सालदेखि धितोपत्र कारोबारको सुरुवात भएको पाइन्छ। राष्ट्रिय बचत तथा लगानी एवं अन्तर्राष्ट्रिय लगानीलाई आकर्षित गर्दै अर्थतन्त्रको पुँजी लागतमा कमी ल्याउने गरी पुँजी बजारलाई सक्षम, गतिशील र विकसित बनाउने लक्ष्यका साथ विक्रम सम्वत 2050 साल जेठ 25 गते नेपाल धितोपत्र बोर्डको स्थापना भएपछि नेपालमा धितोपत्र कारोबारको सुरुवात भएको हो। यस बोर्डले देशको आर्थिक विकासको लागि पुँजी परिचालन गर्ने, धितोपत्रमा लगानी गर्ने लगानीकर्ताहरूको हक हित संरक्षण गर्ने, धितोपत्रको निष्कासन, खरिद बिक्री, वितरण तथा प्रभावकारी एवं प्रतिस्पर्धी बनाई पुँजी परिचालक तथा लगानीकर्ताका लागि पहुँच बढाउने, त्यसलाई विश्वसनीय बनाउनमा यस बोर्डको भूमिका महत्त्वपूर्ण रहेको छ। पछिल्लो समयमा पुँजी बजारप्रति आम लगानीकर्ताहरूको आकर्षण बढिरहेको अवस्थामा यसको नियामक निकाय धितोपत्र बोर्डको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। धितोपत्र बोर्डको स्थापना आजभन्दा 28 वर्ष अगाडि भएको हो र यो स्थापना हुँदाखेरिको कुरा गर्दाखेरि धितोपत्र सम्बन्धी ऐन 2063 मा धितोपत्र बोर्ड किन स्थापना भयो भन्ने कुरा चाहिँ उल्लेख छ र यसले के भन्छ भने आर्थिक विकासको लागि पुँजी परिचालन गर्ने अनि त्यसदेखि पछाडि धितोपत्रमा लगानी गर्ने लगानीकर्ताहरूको हक हितको संरक्षण गर्ने, धितोपत्रको निष्कासन, त्यो खरिद बिक्री, विनियम, यो सबै व्यवस्थाहरूलाई चाहिँ
नियमित गर्ने र व्यवस्थित गर्ने जिम्मेवारी धितोपत्र बोर्डलाई दिएको छ। त्यसले गर्दाखेरि खास गरी लगानीकर्ताहरूको हकहितको सन्दर्भमा र धितोपत्र बजारलाई विकास गरेर मुलुकको आर्थिक विकासको निम्ति पुँजी परिचालन गर्नलाई सहयोग पुर्याउने सन्दर्भमा धितोपत्र बोर्ड र धितोपत्र बजारको मुख्य भूमिका रहने गर्छ। नेपाल धितोपत्र बोर्डको दायरा अहिले निकै फराकिलो बन्न पुगेको छ। यस बोर्डले अहिले नेपाल स्टक एक्सचेन्ज लिमिटेड, सिडिएस एन्ड क्लियरिङ लिमिटेड, साख मूल्याङ्कन संस्था, धितोपत्र दलाल व्यवसायी, मर्चेन्ट ब्याङ्कर, निष्कासनकर्ता कम्पनी, सूचीकृत कम्पनी, सामूहिक लगानी कोष, निक्षेप सदस्य र आस्वा प्रणालीमा आबद्ध संस्थाहरूको नियमन गर्दै आइरहेको छ। पुँजी बजारमा व्यावसायिकताको अभिवृद्धि, सूचना प्रविधिको उच्चतम प्रयोग, पुँजी बजारका क्रियाकलापमा संस्थागत सुशासन लगायतमा यस बोर्डले काम गर्दै आइरहेको छ। धितोपत्र तथा वस्तु विनिमय बजारलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको बनाउँदै लैजाने सूचना प्रविधिको प्रयोग बढाएर बजार तथा नियमन कार्यलाई प्रभावकारी बनाउने, कानुनी संरचनाको विकास तथा सुदृढीकरण गर्ने, दोस्रो बजारको संरचनात्मक सुधार, संस्थागत क्षमता अभिवृद्धि लगायतका कार्यहरूलाई यस बोर्डले प्राथमिकता दिई अगाडि बढेको छ। यस बोर्ड सन् 2016 जुलाईमा धितोपत्र बजार नियमन निकायहरूको अन्तर्राष्ट्रिय संस्था IOSCO को एसोसिएट सदस्य भएको थियो। त्यस पश्चात IOSCO ISCO-ले आयोजना गरेको विभिन्न कार्यक्रमहरूमा यस बोर्डले सहभागिता जनाउँदै आएको छ। यसै सन्दर्भमा सन् 2017 देखि IOSCO ISCO-ले सुरुवात गरेको विश्व लगानीकर्ता सप्ताह सञ्चालनमा यस बोर्ड सहभागी भई लगानीकर्ताहरूको ज्ञान अभिवृद्धि तथा सबलीकरणका लागि विभिन्न कार्यक्रमहरू आयोजना गरिँदै आएको छ। यस वर्ष IOSCO ISCO-बाट अक्टोबर 5 देखि 11 सम्म, तदनुसार विक्रम सम्वत 2077 साल असोज 19 देखि 25 गतेसम्मको अवधिमा विश्व लगानीकर्ता सप्ताह मनाउन आह्वान गरिएकाले यस बोर्डले उक्त सप्ताह अन्तर्गत विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। धितोपत्र बजार तथा वस्तु विनिमय बजार सम्बन्धी विभिन्न जानकारी, सूचना तथा गतिविधिहरू सर्वसाधारणमा प्रवाहको माध्यमबाट बजार सम्बन्धी साक्षरता तथा लगानीकर्ता सचेतना अभिवृद्धि गरी लगानीकर्ता सशक्तिकरणमा विश्व लगानीकर्ता सप्ताहको उद्देश्य रहेको छ। धितोपत्र बजार तथा वस्तु विनिमय बजार सम्बन्धी विभिन्न जानकारी, सूचना तथा गतिविधिहरू सर्वसाधारणमा प्रवाहको माध्यमबाट बजार सम्बन्धी साक्षरता तथा लगानीकर्ता सचेतना अभिवृद्धि गरी लगानीकर्तालाई सशक्तिकरण गर्ने विश्व लगानीकर्ता सप्ताहको उद्देश्य रहेको छ। अहिलेको कोभिड-19 को असहज परिस्थितिलाई ध्यानमा राखेर नेपाल धितोपत्र बोर्डले सुरक्षित तवरले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। कोभिड-19 को संक्रमणका कारण रहेको जोखिमलाई मध्यनजर गर्दै बोर्डले यसपटकको कार्यक्रम भर्चुअल रूपमा गरेको छ। बोर्डले असोज 21 गते बुधबार धितोपत्र बजार तथा वस्तु विनिमय बजार सम्बन्धी जानकारी तथा सचेतनामूलक विशेष कार्यक्रम रेडियो नेपालबाट प्रसारण गरेको छ। असोज 22 गते बिहिबार धितोपत्र निष्कासनमा स्वतन्त्र मूल्य निर्धारण फ्री प्राइसिङका लागि बुक बिल्डिङ पद्धतिबाट सार्वजनिक निष्कासन गर्न सक्ने गरी जारी गरेको निर्देशिकाबारे जानकारी दिने र योग्य लगानीकर्ताहरूको सूची निकालेको छ। कार्यक्रममा छरिएर रहेको पुँजी कम लागत तथा सर्वसुलभ रूपमा उत्पादनशील क्षेत्रमा परिचालनका लागि के भइरहेको छ भन्ने बारेमा लगानीकर्ताहरूमा थप स्पष्ट पार्न सम्बन्धित कम्पनीका उच्च व्यवस्थापन तथा लगानीकर्ताहरूसँग छलफल तथा अन्तर्क्रिया समेत भएको थियो। यस्तै असोज 23 गते शुक्रबार लगानीकर्ताको अधिकार, सुसूचित लगानी निर्णयका लागि आवश्यक ज्ञान तथा जानकारी, अनलाइन ट्रेडिङको उपयोगिता र प्रयोग, आस्वा, सिआस्वा, मेरो सेयरको उपयोगिता, क्रेडिट रेटिङको महत्त्व तथा उपयोगिताका बारेमा बोर्ड, नेपाल स्टक एक्सचेन्ज, सिडिएससी, क्रेडिट रेटिङ संस्था तथा लगानीकर्ताहरूको सहभागितामा छलफल तथा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको थियो। सोही दिन धितोपत्र बजार र वस्तु विनिमय बजार सम्बन्धी लगानीकर्ता हाते पुस्तक 2020 र धितोपत्र बजार सहभागीहरूले
बोर्डमा पेश गर्नुपर्ने वित्तीय तथा अन्य विवरण विद्युतीय माध्यम मार्फत पेश गर्न र लगानीकर्ताले सूचीकृत कम्पनी सम्बन्धी विवरण प्राप्त गर्न सक्ने प्रणालीको अनावरण गरी सञ्चालनमा ल्याइएको थियो। असोज 24 गते शनिबार लगानीकर्ताहरूले लगानी गर्दा ध्यान दिनुपर्ने पक्षहरू तथा लगानी गर्ने सम्बन्धमा जानकारी दिने सामग्री पत्र पत्रिकामा प्रकाशन गर्ने र असोज 25 गते आइतबार लगानीकर्तालाई सबलीकरण गर्दै उनीहरूको हकहितको संरक्षण गर्ने सम्बन्धमा नेपाल धितोपत्र बोर्डको भूमिका सम्बन्धी वृत्तचित्र नेपाल टेलिभिजनमा प्रसारण गर्ने कार्यक्रम पनि रहेको छ। विश्व लगानीकर्ता सप्ताह सञ्चालनबाट लगानीकर्ताहरूको सशक्तिकरण तथा हकहितको संरक्षण हुन गई बजारको नियमन सुधार तथा विकासका कार्यमा थप सहज हुने र देशमा धितोपत्र बजार सम्बन्धी गतिविधिहरूमा अझ व्यापकता आउनेछ। नेपाल धितोपत्र बोर्डले विगतदेखि नै नियमित रूपमा लगानीकर्ता शिक्षा तथा सचेतना अभिवृद्धि कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। नेपाल धितोपत्र बोर्डले धितोपत्र बजार समेत क्रमिक रूपमा देशव्यापी हुँदै गएको र लगानीकर्ताहरूको सङ्ख्यामा समेत उल्लेख्य मात्रामा वृद्धि हुँदै गएकाले सचेतना अभिवृद्धि कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। सर्वसाधारण लगानीकर्ताहरूलाई धितोपत्र बजार तथा वस्तु विनिमय बजारको बारेमा आधारभूत शिक्षा प्रदान गरी लगानीका सम्बन्धमा सुसूचित निर्णय लिन सक्षम तुल्याउने, धितोपत्र बजारको बारेमा जानकारी दिएर सर्वसाधारणलाई बजार प्रवेशमा थप प्रोत्साहन गर्ने, वास्तविक क्षेत्र लगायतका सङ्गठित संस्थाहरूलाई धितोपत्र बजारबाट पुँजी परिचालन गर्न अभिमुखीकरण तथा अभिप्रेरित गर्ने प्रमुख उद्देश्यका साथ यस बोर्डले लगानीकर्ता शिक्षा तथा सचेतना अभिवृद्धि कार्यक्रमहरू विशेष रूपमा सञ्चालन गर्दै आएको हो। धितोपत्र बजारलाई पारदर्शी, स्वस्थ एवं प्रभावकारी बनाएर धितोपत्र बजारको दिगो विकासमा कटिबद्ध छ नेपाल धितोपत्र बोर्ड। अहिले धितोपत्र बजारको दायरा बढ्नुका साथै आधुनिकीकरणतर्फ उन्मुख हुनुमा यस बोर्डको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको छ। दर्शकवृन्द, यहाँलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कृपया जिज्ञासा पठाउनुहोला। अर्को हप्ता पुनः भेट्ने नै छौँ। साथै तपाईँको शुभ रहोस्। नमस्कार।